नमस्ते, म सुभाष प्रधान। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ल्याम्पलाइट नेपाल युट्युब च्यानल। र आज मेरो साथमा हुनुहुन्छ दुईजना निकै नै चर्चित व्यक्तिहरू हुनुहुन्छ। पहिलो व्यक्ति हुनुहुन्छ पछिल्लो समयमा निकै नै डिरेक्सनमा पनि व्यस्त रहेका चर्चित एडिटर टेकेन्द्र शाह। यहाँलाई स्वागत छ टेकेन्द्रजी। नमस्ते सम्पूर्ण दर्शकहरूलाई। साथै बुगी बुगीका विनर कविता नेपाली, प्लिज वेलकम टु अस। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी हियर। दुवैजना अहिले चर्चाको विषय बन्न पुगेको छ यसमानीमा कि एज अ डिरेक्टर वाइज टेकेन्जीले जुन हिसाबले नेपाली साङ्गीतिक क्षेत्रलाई नयाँ नयाँ कन्सेप्ट लिएर चाहिँ एज अ भिडियो डिरेक्सन गर्नुभएको छ, होइन, घुन्टीदेखि लिएर निशान भट्टराईको घुन्टीदेखि लिएर समीर आचार्यको पिचोरबाट निकै चर्चा गर्नु र साथै निकै व्यस्त हुनु थाल्नु भएको छ, यो व्यस्ततालाई कसरी हेर्नुहुन्छ टेकेन्जी? यो सर्वप्रथम त म एउटैको काम होइन, यो हाम्रो टिमको काम हो। म एक्लैले गर्दा यो सम्भव भएको होइन। आज मेहनतको कारण आज यो स्थानमा हुनुहुन्छ, ठिकै छ, काम गरिरहेको छ। ओके, अल द बेस्ट। र कविताजी फेरि पनि है तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स फ्रम इन्टायर फ्यामिली अफ ल्याम्पलाइट नेपाल। है, आफ्टर गेटिङ द विनर टाइटल, होइन, विनर बन्नुभयो, त्यो त्यो दिन कस्तो थियो, त्यो नाइट कस्तो थियो, त्यो इमेजिनेसन कस्तो थियो तपाईँको? इमेजिनेसनहरू भन्दाखेरि पनि इमेजिन नै मैले केही गरेको थिएन त्यतिखेर। अनि त्यसपछि त्यो नाइट चाहिँ कसरी चाहिँ पर्फर्मेन्स राम्रो दिने भन्ने कुरा मात्र थियो मेरो, होइन, र केही कुरा चाहिँ माइन्डमा लिएको थिएन, सबै फुल अफ ब्ल्याङ्क थियो माइन्ड। अनि जे होस् एट लास्ट रिजल्ट निस्कियो भनौँ न, अनि त्यही हो। विनर बन्नलाई के गर्नु पर्दो रहेछ? त्यस्तो के गर्नुपर्छ भन्ने नै हुन, यु विनर बन्नको लागि चाहिँ म विनर हुनुपर्छ भनेर चाहिँ सोच्नु हुँदैन। त्यो एउटा सबैजना बराबर आई ट्राई टु डु माई बेस्ट भन्ने छ है, जे कुरा पनि हुन्छ होइन, राम्रोसँग गर्नुपर्छ र वर्क हार्ड र हार्डवर्क पे अफ भन्छ नि, त्यही हो। एउटा नर्मल केटी जो मम्मी बाबाको प्यारो भएर बसेको, घरभित्र बसेको एउटा छोरी आज देशको छोरी बन्न पुग्नु भएको छ। एभ्री पिपल आर जस्ट टेकिङ यर नेम कविता नेपाली, होइन, यो चिजलाई हाउ एक्साइटेड आर यु, कतिको रेस्पोन्सिबिलिटी फिल गर्नुभएको छ तपाईँले पर्सनली? एकदमै धेरै, किनभने अब हुन्छ नि मैले चाहिँ पास्टमा चाहिँ यस्तो कुराहरू मैले सोचेको थिएन र कहाँबाट यस्तो कुराहरू भइदियो कि, र अडियन्सहरूको प्यारो पनि हुन गए र सबैजनाले मलाई हुन्छ नि पोजिटिभ रेस्पोन्सहरू दिनुभएको छ, कसैले पनि नेगेटिभ रेस्पोन्सहरू त्यति धेरै आएको छैन, र सबैजनाले छोरी भन्नुहुन्छ, हुन्छ नि, म तिमीलाई छोरी बनाउन चाहन्छु, एकदम राम्रो छ नानी, त्यस्तो भन्नुहुन्छ। सो त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदम ब्लेस फिल हुन्छ अनि खुसी लाग्छ, र मैले अझै धेरै राम्रो कामहरू चाहिँ गरेर अझ उहाँहरूलाई चाहिँ खुसी बनाउनुपर्छ है जस्तो चाहिँ लाग्छ। ओके, म टेकेन्जीलाई पनि फेरि एउटा क्वेसन सोध्न चाहन्छु। हुन त तपाईँ पर्दा पछाडि रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तर बिस्तारै समयअनुसार तपाईँ पनि खुलिँदै मिडिया सामु आइराख्नु भएको छ, तपाईँले आफ्नो काम पनि गर्नुभएको छ, होइन, कतिले चाहिँ टेकेन्द्र शाहले चाहिँ भिडियो डिरेक्टर भन्दा पनि एडिटिङ गरेको भए हुन्थ्यो भन्ने गर्दाखेरि त्यो कुराले कसरी लिनुहुन्छ, र यो एज अ होइन यो टिम वर्क, अब मैले एज अ डिरेक्टर वाइज पनि आउनुपर्छ भन्ने चाहिँ सोच कसरी रह्यो? होइन, खासमा चाहिँ म के भन्न चाहन्छु यो अन्तर्वार्ता मार्फत भने, हजुर, म पेसाले एडिटर नै हो, होइन, मैले काम सुरुवातीदेखि नै मैले एडिटिङमा आफ्नो कला प्रस्तुत गर्दै आइरहेको एउटा एडिटर हो म। अहिले पनि मेरो तपाईँ भन्नुहुन्छ भने मेरो महिनामा 15-20 भिडियो एडिटिङ भइरहेकै हुन्छ, होइन, आफ्नो प्रोडक्सन छोडेर। त्यही भएर अहिले पनि स्टिल म एडिटर नै हो, भविष्यमा होइन यो क्षेत्रमा काम गरुन्जेल म एडिटिङ नै गर्नेछु। डिएसएन भन्नुहुन्छ भने डिएसएन मेरो के हो भन्दाखेरि आफ्नो प्रोडक्सन हाउस छ, होइन, अर्को कुरा हाम्रो टिममा डिरेक्टरको कमी छ अहिले, होइन, हाम्रो प्रोडक्सनमा। अनि त्यही भएर पनि अब मैले अलिकति अब एडिटिङ गर्दाखेरि जुन ज्ञान हासिल गरेँ त्यसलाई पनि प्रस्तुत गरौँ, होइन, ओके, अनि निर्देशनको क्षमता ममा छ, होइन, मैले जुन तर तपाईँको जुन खालका मेकिङहरू हेर्दाखेरि इट्स भेरी इन्टरटेनिङ के, जस्तै पिच रोडकै कुरा गर्नु, होइन, एउटा ग्रुप अफ पिपल, होइन, जस्तै अब एउटा आर्म्स लडाउँदेखि लिएर हुन्छ, अब घुन्टीकोदेखि लिएर स्टोरी जुन हुन्छ, यो कन्सेप्टहरू कसरी, हाउ डु यु जस्ट डेभलप दिस होल कन्सेप्ट? पिच रोडको कन्सेप्ट चाहिँ राजीव कोरियोग्राफर छ नि, राजीव सुशान्त, होइन, हामी सबै बसेर सल्लाह गरेर निकालेको कन्सेप्ट हो, होइन, त्यसमा खासै कन्सेप्ट नै के छ भने जस्तै इन्टरटेनिङ हो, होइन, एउटा क्लब इन्भाइरोमेन्ट मात्रै हो, हामीले चाहिँ क्वालिटी मात्रै राम्रो दिनु खोजेको हो त्यसमा, फाइनल्ली अडियन्सले मन पराइदिनु भयो। आज मैले दुवैजना यसमानीमा अगाडि उभ्याएँ कि, होइन, भर्खर तपाईँहरूले एउटा एकदम एउटा हाइली अवेटेड म्युजिक भिडियो भन्छ जुन अहिले ट्रेन्डिङमा पनि गएछ, यसको सुटिङ रिपोर्टहरू राज कम्बुजीको गीत, होइन,
माया भन्ने कि म अलिकति कन्फ्युज के थियो यही त होला माया ओके सरी यो गीत एकदम चर्चामा सबैको हुन्छ नि ट्रेन्डिङमा पनि परिरहेको छ यो गीत एकदम सबैले रुचाएको छ र कविताको पनि पहिलो म्युजिक भिडियो राइट एज अब सी इज अ भेरी गुड पर्फर्मर एज वेल एज अ ब्युटिफुल मोडल नाउ होइन टेकन जी म सोध्न चाहिँ एज अ डिरेक्टर वाइज होइन हाउ सेटिस्फाई वर यु विथ हर पर्फर्मेन्स एन्ड हर निश्चय पनि उसको पर्फर्म त मैले बुगी बुगीमा पनि हेरिरहेको होइन अनि ऊ विनर भइसकेपछि अभियसली मैले सोचेको थिएँ उसँग काम गर्नुपर्छ भनेर तर संयोग के भइदियो भने हाम्रो सिङ्गर राज खम्बोजीले युएसबाट मलाई कल गर्नुभयो होइन अनि विनर कवितालाई लिएर एउटा म्युजिक भिडियो बनाऊँ होइन के कस्तो हुन्छ टेकेन सर तपाईँ बुझ्नु भन्नुभयो होइन मैले सोचि पनि रहेको थिएँ उसँग काम गर्नुपर्छ ओके के अरे आई रियली लाइक हर पर्फर्मेन्स होइन सो मैले त्यसपछि प्रशान्तलाई कल गरेँ हाम्रो कोरियोग्राफर प्रशान्त तामाङ होइन भेरी वन्डरफुल कोरियोग्राफर एकदम राम्रो एकदम राम्रो गुरु थिएटर पनि गुरु पनि हो होइन त्यही भएर पनि उसको गुरुले उसलाई निखारेको छ यो अवस्थामा ल्याइपुगेको छ होइन त्यही भएर पनि मैले प्रशान्तलाई नै प्रशान्तसँग पहिला मैले काम पनि गरिसकेँ होइन अनि कम्फर्टेबल पनि फिल हुने मलाई त्यही भएर मैले प्रशान्तलाई अप्रोच गरेँ होइन कवितासँग हामी एउटा म्युजिक भिडियो गरौँ होइन राज खम्बोजी यस्तो यस्तो गीत छ अनि उहाँले विशेष गरी एउटा कुरा म दर्शकहरूलाई बताउन चाहन्छु राज खम्बोजीलाई अलिकति भन्दा पनि धेरै नै दुःख परेको छ किनभने उहाँको जीवन सङ्गिनी को देहान्त भएको छ होइन उहाँलाई एकदम इन्करेज गर्ने भाउजू अंशु राई हुनुहुन्थ्यो उहाँले म्युजिक भिडियो प्लानिङ गर्दै गर्दाखेरि उहाँको अब स्वर्गवास भयो होइन अनि राज्यले मलाई भन्नुभयो मेरो वाइफको पनि सपना पुरा गर्नु छ ठिकैजी तपाईँले राम्रो काम गरिदिनु होला भनेर भन्नुभयो त्यसपछि म अब टच भएँ होइन यो कुराले अब यसले दुःख कुरा हो हामीले पनि अब राम्रो राम्रो तर्फबाट के अरे राम्रो तरिकाले काम गरिदिएर पब्लिकले मन पराइदियो भने अब यसले भाउजूको पनि आत्माले शान्ति पाउँथ्यो कि भन्ने मैले त्यो पनि मैले सोचेँ र अर्को कुरा राज्य आफैमा एबल मान्छे हो राम्रो सिङ्गर उहाँको कर्कले पार्ट भन्ने भर्खरै रिलिज भएको छ 10-15 दिन अगाडि होइन त्यो पनि राम्रो दर्शकहरूले मन पराइदिनु भएको छ त्यसपछि सेकेन्ड प्रोजेक्ट यो राज्यको हामीसँग यो हो होइन त्यसपछि त्यही हो एकदमै उसको पर्फर्मको लागि त डाउट नै छैन होइन अब डान्समा भन्नुपर्दा अलिकति एक्सप्रेसनहरू उसलाई अलिकति सुरुमा गाह्रो भएको थियो पछि कभर गरेँ एकदम म खुसी छु कविता भनेपछि एज अ डिरेक्टर वाइज यो प्रोजेक्ट एकदम राम्रो हुनेछ राम्रो पाउने प्रयास हो प्रयास दर्शकहरूले मन पराइदिनु हुनेछ अथवा मन पराउनु हुने छैन त्यो उहाँहरूको कुरा हो होइन हामीले चाहिँ हामी मेकरले सदैव राम्रो पाउने प्रयास हामीले जारी राख्नुपर्छ र हाम्रो धर्म पनि हो राम्रो पाउनु पक्कै पनि कविताजी होइन फर्स्ट टाइम अब एउटा म्युजिक भिडियोमा तपाईँले खेल्नु भएको छ होइन भनौँ न त्यो पनि बिग स्टार वर्ल्डसँग खेल्नु भएको छ जसले म्युजिक भिडियोबाट पनि आफ्नो करियर सुरुवात गर्दै गर्दै आज मुभी स्टार पनि भइसक्नु भएको छ होइन उहाँसँग काम गर्दाको सहजपन कतिको थियो कतिको म हुन्छ नि तपाईँको अपोजिट पार्टनर चाहिँ पल्सा भन्दाखेरि तपाईँ एक्साइटेड हुनुहुन्थ्यो कि ओहो मलाई त अब गाह्रो हुन्छ यत्रो सिनियर आर्टिस्ट भयो त्यो त्यो मेमोरिजहरू कस्तो रह्यो तपाईँको म्युजिक भिडियोमा काम गर्दाखेरि फर्स्ट त इट्स एन अनर टु प्ले अ म्युजिक भिडियो विथ पल्सा अनि उहाँ एउटा नेपाली मुभी इन्डस्ट्रीकै एकदमै वान अफ द टपमा गरिदिनुहुन्छ अनि त्यसपछि फर्स्टमा उहाँसँग खेल्नु पाउने जुन त्यो मेसेज आउँदाखेरि नै एकदम खुसी भएको थिएँ र उहाँबाट धेरै इन्सपायर पनि भए हजुरले भन्नुभयो नि उहाँले म्युजिक भिडियोबाट सुरु गरेर मुभी स्टारसम्म बन्नुभयो र सबैको मनमा बस्न सफल हुनुभएको छ र त्यो कुरा इन्सपायर भएर चाहिँ त्यस्तै चाहिँ कामहरू गर्न हुन्छ नि आफूलाई पनि मोटिभेट हुन्छ कि अनि त्यसपछि धेरै कुराहरू सिकियो भनौँ न जस्तै हुन्छ नि अब कति सुटिङमा चाहिँ हुन्छ नि अब सुटिङ सेटमा जानुभन्दा अगाडि चाहिँ आफ्नो को स्टार वा को पार्टनरलाई चाहिँ भेटेको हुन्छ तपाईँले त्यस्तो भेट्ने काम गर्नुभयो कि डाइरेक्ट सेटमै रहनुभयो तपाईँहरू काम गर्नुभयो त्यस्तो चाहिँ होइन तर हाम्रो जुन डान्सिङ भिडियो छ नि त डान्सिङसँग रिलेटेड छ सो हामीले रिहर्सल गर्नुपर्छ हजुर युएमएमा चाहिँ हामीले जहिले पनि रिहर्सल गर्थ्यौँ 2-3 डेज चाहिँ रिहर्सल गऱ्यौँ त्यतिखेर चाहिँ मैले भेटेको थिएँ दादालाई हामी सो सबै प्र्याक्टिस गऱ्यौँ सो कम्फर्टेबल भयो उहाँसँग काम गर्दाको अनुभव कस्तो रह्यो एउटा हुन्छ नि अन्त उहाँ धेरै सिम्पल मान्छे हामी जति उहाँलाई बिग स्टार छौँ इज अ भेरी मलाई पनि पर्सनली एकदम मनपर्ने एउटा राम्रो स्टार गुड ह्युमन बिङ नै हो होइन तपाईँलाई पर्सनली उहाँसँग काम गर्दाखेरि अब जस्तै तपाईँ एज अ नर्मल तपाईँ एज अ अडियन्स भएर उहाँको गीतहरू हेर्दा अहिले आफैसँग काम गर्दाखेरि चाहिँ त्यो मोमेन्ट्सलाई कसरी क्याप्चर गर्नुहुन्छ
फर्स्ट एउटा कुरा चाहिँ मैले सोचेको थिएँ कि उहाँ त्यत्रो ठुलो स्टार हुनुहुन्छ, अनि त्यसपछि ला अब कसरी गर्ने होला, झन् यो त मेरो फर्स्ट हो, त्यही माथि एकैचोटि त्यत्रो स्टारसँग, अनि त्यसपछि उहाँको रियाक्सन कस्तो हुन्छ होला, अब हुन्छ नि अनकम्फर्टेबल हुने हो कि, किनभने अब त्यत्रो ठुलो स्टारहरू अब म भर्खर बिगिनर भयो, अनि त्यसपछि जे होस् एकदम अनकम्फर्टेबल भएको थियो, ला अब के गर्ने होला कसरी गर्ने होला होइन, जब क्यामेरा प्ले भएर अनि त्यसपछि दादाले जुन कम्फर्टेबली देखाउनु भयो नि, जे कुराहरू हुन्छ उहाँको बिहेभियरहरू हुन्छ सबै कुरा हजुरले भन्नुभएको जस्तै एकदम नर्मल पर्सन हुन्छ नि, एउटा स्टार जस्तो उहाँको एटिट्युडै छैन कि, एज अ नर्मल पर्सन हुन्छ नि सेटमा पनि त्यसरी बसिदिनुहुने, सो एकदमै कम्फर्टेबल फिल भयो र एकदम खुसी पनि छु। ओके ठिकनजी, म फेरि पनि एउटा कुरा सोध्न चाहन्छु होइन, हुन त तपाईँहरूको प्रडक्सनबाट धेरैजना स्टार भनिसक्यो, यो युपी गरेर त स्टार मेकर्स भन्छु म आफैलाई पनि, होइन तपाईँले काम गर्नुभएको छ र तपाईँहरूको जुन कामहरू कमरको ट्याटुदेखि लिएर होस् वा पिक्चरसम्म अहिले हेर्दाखेरि पनि ट्रेन्डिङदेखि लिएर दर्शक करोड्स अफ भ्युजमा गइसकेको छ होइन, जस्तै कविताको जुन उहाँले एज अ भनौँ न भर्खर सुरुवात गर्नुभयो आफ्नो करियर, उहाँको भविष्य कस्तो देख्छ देख्नु भएको छ तपाईँले, किनकि कतिजना हुन्छ नि अब तपाईँ हामीले नै बनाएको स्टारलाई चाहिँ सुरुमा चाहिँ एकदम नर्मल एउटा हुन्छ नि एउटा सजेसन लिने, पछि चाहिँ जब पपुलारिटी गेन गरेपछि त्यो एटिट्युड त्यो अल काइन्ड अफ सो अफ त्यो एउटा हुन्छ नि इरेस्पेक्टहरू भेट्छौँ होइन, कवितालाई के भन्न चाहनुहुन्छ, किनकि तपाईँको भिडियोबाट आज उहाँले अब भनौँ जसरी आज सबैले मन पराइदिनु भएको छ उहाँलाई होइन, त्यो त यस्तो म चाहिँ उसको हकमा के भन्छु भने सि इज स्टार, किनभने उसलाई चाहिँ बुबीले स्टार बनाइसकेको छ कि, उसले चाहिँ अब के गर्नुपर्ने स्टारडमलाई मेन्टेन मात्रै गर्नुपर्ने देख्छु मैले चाहिँ है, किनभने डाइरेक्ट उसलाई चिनिसक्यो होइन, उसको काम हेरिसक्यो, अब म्युजिक भिडियो मार्फत हेर्न बाँकी थियो त्यो पनि अब देख्न पाइहाल्छन् दर्शकहरूले होइन, अथवा अब मुभीमा पनि अब छिट्टै नै आउँछ होला, किनभने अफरहरू नै आएको होला होइन, अब ऊ अहिले नै स्टार हो होइन, उसले चाहिँ यो स्टारडमलाई मेन्टेन मात्र गर्नु बाँकी छ भन्छु, कसरी मेन्टेन हुँदो रहेछ त्यो चाहिँ, अब हामीले सिकाएर हामी त केही हदसम्म प्रयास गर्छौँ होइन, अब जस्तै हामीले सिकाएर हुने कुरा होइन, त्यो आफैमा जस्तो उसले कसरी बिहेभ गर्छ कसरी रेस्पोन्स गर्छ होइन पब्लिकसँग इन्ट्रेक्सन होइन, अब सिनियर जुनियर रेस्पेक्ट र त्यो हुन्छ नि त्यो एउटा संस्कार उसैमा हुनु जरुरी छ नि हुन्छ, जस्तै हामीसँग जुन कम्फर्टेबलले उसले काम गर्यो अरूसँग पनि त्यसै गरी गरिदियो भने अभियसली उसले अब कामहरू कन्टिन्युटी पाउने हो नि त होइन, जस्तै अब यही हाइली अवेटेड म्युजिक भिडियो जुन अब सबैले बहुप्रतीक्षित भिडियो भनेर सबै मिडियाको अहिले कन्सर्नै रहेको छ होइन, जुन अब केही समयभित्र आउँदैछ होइन कविता, सो तपाईँको विचारमा यो जुन जब सुटिङ रहँदाखेरिको चाहिँ वन्डरफुल मेमोरेबल एक्सपिरियन्स हुन्छ नि, वाउ यो चाहिँ एकदम रमाइलो भएको थियो सेटमा पनि हुन्छ नि, किन मलाई जति मैले सुनेको अनुसार चाहिँ तपाईँहरूले एकदम कुल्ली नै यो भिडियो सुटिङ गर्नुभएको थियो मैले सुने, अन्त म सुटिङमा आएको थिइनँ होइन, तर पनि यति मजा यति रमाइलोसँग तर पनि अब कति कुराहरू चाहिँ नराखेको कुराहरू पनि हुन्छ होइन, मेमोरेबल कुराहरू भनिदिनुहोस् न कि टेकनजी, मेरो लागि त त्यस्तो मेमोरेबल मलाई एजुजन नै लाग्छ है, त्यही हो अब प्रशान्तको चाहिँ टाउको रिपोर्टरमा ठोकिरहेको थियो पिक्चर होइन छापिरहेको थियो, उसले चाहिँ अस्ति नै सेयर गरेँ एउटा अर्को अन्तर्वार्तामा, मेरो लागि चाहिँ एजुजन नै हो होइन, तर म किन चाहिँ ह्याप्पी भएँ भने एउटा ट्यालेन्ट मान्छेसँग काम गर्नु पाएँ होइन, त्यसमा म खुसी छु, कविता होइन कविताहरू मैले सुन्न चाहेँ होइन, तपाईँको मेमोरी हुन्छ नि एउटा फर्स्ट म्युजिक भिडियो मेमोरियल इन्सिडेन्ट त्यस्तो कुनै थियो, पुरै म्युजिक भिडियोको त्यो सबै त्यो होल डे नै मेरो लागि एकदम मेमोरेबल इन्सिडेन्ट थियो, किनभने बुगीमा चाहिँ एकचोटि पर्फर्मेन्स गर्नुपर्थ्यो वान टेक हुन्थ्यो होइन, त्यसपछि म्युजिक भिडियोमा चाहिँ हरेक क्लोज सर्ट सबै हुन्छ नि एक एक गरेर सबै डिटेलली हेर्नुपर्ने हुन्छ नि, एकदम गाह्रो भएको थियो, जे होस् मलाई ट्याकल गर्न चाहिँ त्यो कुराहरू है, हजुर कटिङ्सहरूमा त्यो गाह्रो हुँदैन किनभने तपाईँलाई अब युज टु भयो नि त होइन, हजुर गाइड गर्न मान्छेहरूले गाइड गरिदिनु भयो नि त राम्रोसँग उहाँहरूले नि, सो अनि अनि दिउँसो चाहिँ घामबाट भाग्नु परेको थियो, घाम छ भनेर भाग्नु परेको थियो, सो रिफ्लेक्टरमा भनौँ न टगो टोकेको थियो सरको, अनि त्यसपछि फेरि राति हल्का पानी परेर पानीमा समेत हामीले सुट गऱ्यौँ, अनि पानी परिसकेपछि सुट सकिने बित्तिकै फेरि पानीबाट पनि भाग्नु पऱ्यो, त्यस्तो कुराहरू चाहिँ फ्यान फलोवर्सहरूको रेस्पोन्सहरू कस्तो आइरहेछ, कति कतिले दुःख पनि दिन्छन् होइन, अब अननेसेसरी कल पनि गर्नुहुन्छ होइन, त्यो हुन्छ नि मेसेजमा कल गर्ने, यसलाई कसरी ट्याकल गर्नुहुन्छ, किनभने सबैको चाहना छ कि कवितासँग बोल्नु कविताको आवाज सुन्नु होइन, खालका फ्यान्सहरू पनि भेट्नु भएको छ होला नि पक्कै, हजुर के छ
त्यस्तो त्यो त हुन्छ नि, त्यो त मान्छेहरूले चाहेर पनि पाउँदैन नि त्यस्तो कुराहरू। जे होस् मैले त ब्लेसिङ पाएँ नि उहाँहरूको माया, अनि त्यसपछि म्यासेजहरू त टन्नै आउँछ नि। अब के हुन्छ नि साँच्ची नै भन्दा यो मायामा म फस्छु भनेर, माया कसैलाई प्रेम गर्न थाल्छु भनेर यसलाई अलिक इग्नोरेन्स गर्न थाल्नुभएको त होइन नि? त्यस्तो इग्नोरेन्स त त्यस्तो गरे त कहाँ हुन्छ र, उहाँहरूले गर्दा नै म आज यो ठाउँमा छु, अब उहाँहरूलाई नै इग्नोर गऱ्यो भने त म कहाँ रहन्छु र, त्यस्तो हुँदैन गर्न। र भनौँ न तपाईँ भनौँ न भर्खर अब क्लास इलेभेन पढ्दै हुनुहुन्छ होइन, अगाडि बढ्दै हुनुहुन्छ पढाइसँगसँगै होइन, तपाईँको फर्दर प्लानिङ के छ? त्यस्तो फर्दर प्लानिङहरू मैले केही बनाएको छैन, किनभने मेरो अब यो इन्डस्ट्रीमा मेरो अझ बिगिनिङ लेभल भनौँ न, भर्खर त एउटा म्युजिक भिडियो अब निस्किँदैछ, अनि त्यसपछि अझ मैले धेरै कुरा अब पढ्न पनि बाँकी छ, अझै हुन्छ नि मेच्योर हुन बाँकी छ। सो प्लानिङ चाहिँ बनाएको छैन, माइन्ड प्रिपेयर मात्र गरेको छु, लाइफमा जे कुरा अगाडि आउँछ त्यसलाई चाहिँ राम्रोसँग ट्याकल गर्ने विचार छ। अन्त्यमा म तपाईँलाई र त्यहाँनिर छुट्टै एउटा क्वेसन सोध्न चाहन्छु है, कतिजना चाहिँ हुन्छ नि अब विनर भएपछि, म त विनर भएँ अब मैले धेरै प्र्याक्टिस गर्नु पर्दैन मलाई त जसरी पनि लिइहाल्छ भने, त्यस्तो कन्सेप्ट बिल्डअप गर्नु भएको छ कि छैन, वा होइन मैले अझै मिहिनेत गर्नुपर्छ, म अझै आई हेभ टु आई वन्ट बी बोनाफाइड, अझै राम्रोसँग म सिक्छु भन्ने मनमा छ, के छ त्यस्तो विनर भएर? यस्तो त्यो हुन्छ नि जसले विनर भनेर घमण्ड गर्छ नि त्यो मान्छे रहँदैन कि, घमण्डले मान्छेलाई खान्छ नि त। अझ स्पेसली भनेको हाम्रो बुगेमीमा टप टेनभित्र छिरेको सबैजना एज अ विनर भनेर हामीले मान्छेहरूले हामीलाई घोषणा गरिदिइसकेको थियो कि, जजेसहरूले पनि एज अ विनर सबैजना विनर हुनुहुन्छ भनेर, फेरि सबै बराबर लेभलकै थियौँ हामीहरू होइन। अनि त्यसपछि त्यसैले भोटिङहरूको कारणले गर्दाखेरि कोही तलमाथि भएर मात्रै हामी विनर भएको हो। सो प्र्याक्टिस चाहिँ छोड्नु हुँदैन होइन, सबैजना विनर हो होइन, तपाईँ प्र्याक्टिस गर्न पनि छोड्नु हुन्छ। हजुर ओके, थ्याङ्क यू सो मच बोर्ड अफ यु है, थ्याङ्क यू सो मच, इट्स एन अनर टु हेभ यु इन माई सो, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। एकै पत्ती गुराँस टिपी लाली भर लौ, गोरी लाली भर लौ, त्यही लालीमा चुमिदिन्छु तिर्खा मेट लौ, गोरी तिर्खा मेट लौ।